नेपालको नैनीताल प्रसिद्ध धार्मिक स्थल कहाँ रहेको छ? नवलपरासीको त्रिवेणी धाममा। नवलपरासीको त्रिवेणी धाममा चाहिँ यो नैनीताल रहेको छ। अर्को क्वेसन रहेको छ, अत्यधिक सन्तान उत्पादन बाँच्नको लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पादन सम्बन्धी क्रम विकासको सिद्धान्तको प्रतिपादक को हुन्? चार्ल्स डार्विन हुन्। चार्ल्स डार्विन। तपाईँहरूलाई यो जिके कस्तो लाग्छ? कृपया कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँले डेलीको समथिङ मेरो 10 मिनट भिडियो हेर्नुभयो भने सायद तपाईँहरूलाई चाहिँ जिके पुग्छ होला र म दैनिक रूपमा केही न केही अपडेट र सँगसँगै त्यसमा पूर्व सोधिएका क्वेसनहरू समेत समावेश गर्दछु। त्यसैले कृपया रिभिजन समेत भइरहन्छ मेरो युट्युब च्यानलबाट। त्यसैले कस्तो लाग्छ कृपया कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ अर्को क्वेसनतर्फ लाग्छु। क्वेसन रहेको छ, विश्व शान्ति सूचाङ्क 2023 अनुसार नेपाल कतिवटा स्थानमा रहेको छ? 79 स्थानमा। विश्व शान्ति सूचक 2023 अनुसार चाहिँ नेपाल चाहिँ 79 स्थानमा रहेको छ। काडाका फुल्का लेखक मनोज बाबु मिश्र हुन् भने नफुलेका फुल्का लेखक चाहिँ क्षेत्र प्रताप अधिकारी हुन्। काडाका फुल्का लेखक चाहिँ मनोज बाबु मिश्र र नफुले फुल्का लेखक चाहिँ क्षेत्र प्रताप अधिकारी हुन्। त्यसपछि गौरीशङ्कर पर्वतमाला कुन जिल्लामा रहेको छ? यो दोलखा जिल्लामा। गौरीशङ्कर पर्वतमाला चाहिँ दोलखा जिल्लामा रहेको छ। त्यसपछि अर्को क्वेसन रहेको छ, महाभारतको युद्धमा कौरवहरूको तर्फबाट लड्ने किराती राजाको हुन्? यो किराती राजा चाहिँ हुमत्ती थिए। त्यसपछि दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थिए र पहिलो विश्वयुद्ध हुँदाखेरि नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। मालदिप्सको राष्ट्रिय भाषा के हो भन्दाखेरि दिवेही। मालदिप्सको राष्ट्रिय भाषा चाहिँ दिवे हुन्। कार्ल मार्क्स जर्मनीका हुन् भने सिगमन्ड फ्राइड कहाँका हुन्? अस्ट्रियाका चाहिँ सिगमन्ड फ्राइड हुन्। त्यसपछि संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका हुन्। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। सर्वप्रथम हरित गृह प्रभावको अवधारणा कसले प्रस्तुत गरेका थिए? हरित गृह प्रभावको अवधारणा चाहिँ बेरिन जोन फेरियरले चाहिँ प्रस्तुत गरेका थिए। तामाङ जातिले मनाउने नाच कुन हो? यो नाच सेलो। तामाङ जातिले मनाउने नाच सेलो हुन्। र कन्जिरोवा हिमाल कुन जिल्लामा रहेको छ? यो डोलपा। कन्जिरोवा हिमाल चाहिँ डोलपा जिल्लामा रहेको छ। उपमहानगरपालिका भएको देश कुन हो भन्दाखेरि उपमहानगरपालिका भएको देश उपमहानगरपालिका नभएको प्रदेश चाहिँ एउटा कर्णाली र गण्डकी। कर्णाली र गण्डकी प्रदेशमा चाहिँ उपमहानगरपालिका नभएको प्रदेश हो। अब अरू क्वेसन रहेको छ, तेस्रो राष्ट्रिय सहकारी सम्मेलन कहिले सम्पन्न भयो? तेस्रो राष्ट्रिय सहकारी सम्मेलन चाहिँ 2079 चैत 23 25 सम्पन्न भएको हो। हालसम्म नेपालबाट कतिजना सार्कको महासचिव भएका छन्? 2 जना चाहिँ भएका छन्। भारतपछि दोस्रो द्वितीय सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो? श्रीलङ्का हो। भारतपछि चाहिँ दोस्रो द्वितीय सम्बन्ध कायम भएको सार्क राष्ट्र श्रीलङ्का हुन् र तेस्रोमा अफगानिस्तान रहेका छन्। अपिल अड्डाको स्थापना कसले गरेका हुन्? वीर शमशेरले। अपिल अड्डाको स्थापना चाहिँ वीर शमशेरले गरेका हुन्। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जय स्थिति मल्ल हो। स्कुलको पिता भनी पद्म शमशेरलाई चिनिन्छ र नेपालमा महिला शिक्षाको सुरुवात गर्ने श्रेय वीर शमशेरलाई जान्छ। विश्वमा हाल कति गैंडा सङ्ख्या रहेको छ? विश्वमा चाहिँ हाल 27,000 गैंडा सङ्ख्या रहेको छ। राहदानी विभागको अनुसार कहिलेसम्म सबै नागरिकलाई ई पासपोर्ट दिने लक्ष्य राखेको छ? सन् 2030 सम्ममा राहदानी विभागले सबै नागरिकलाई चाहिँ ई पासपोर्ट दिने लक्ष्य राखेको छ।
आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर कति वृद्धि हुने अनुमान गरिएको छ? 4.3%। तपाईहरुलाई यो जीके प्रश्नपत्र कस्तो लाग्छ? कृपया कमेन्ट र सब्स्क्राइब गर्नुहोला। यी सामान्य प्रश्न सामान्य ज्ञानले तपाईहरुलाई कुनै पनि आयोग लड्नमा प्रथम पत्र निकाल्नमा असाध्यै सहयोग पुर्याउँछ। अब अर्को क्वेशन रहेको छ, स्लेटको लागि प्रसिद्ध जिल्ला कुन हो? यो स्लेटको लागि प्रसिद्ध जिल्ला चाहिँ बन्दीपुर। स्लेटको लागि प्रसिद्ध ठाउँ नै चाहिँ बन्दीपुर हो। अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? अल्माटा सम्मेलन चाहिँ प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित रहेको छ। जुगल हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? दोर्जे लाक्पा। यो जुगल हिमाल चाहिँ दोर्जे लाक्पा हिम श्रृङ्खलामा पर्दछ भने पिसाङ दामोदर हिम श्रृङ्खलामा पर्छ। डुकुचे धौलागिरी हिम श्रृङ्खलामा पर्दछ। वाणिज्यको खैरो कागज के हो? सनपाट। वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ। वीर बलभद्र कुँवरको निधन कहाँ भएको थियो? वीर बलभद्र कुँवरको निधन चाहिँ पाकिस्तानमा भएको अफगानिस्तानमा भएको थियो। कुन महादेशलाई नयाँ संसार भनेर चिनिन्छ? यो उत्तर अमेरिकालाई। उत्तर अमेरिका सबैभन्दा पछि पत्ता लागेको कारणले नयाँ संसार भनेर चिनिन्छ। राष्ट्रिय विज्ञान दिवस केले मनाइन्छ? असोज एक गते प्रत्येक वर्ष नेपालमा राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश भुटान हुन्। र सबैभन्दा कम वन क्षेत्र भएको देश चाहिँ अफगानिस्तान हुन्। यो रेकर्ड 2023 हो। राजस्व विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्म 2050 सालमा राजस्व विभागको स्थापना भएको थियो। भारत सरकारले कति मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरेको छ? 10,000 मेगावाट। 2023 सेप्टेम्बर 5 गरेको सम्झौता अनुसार भारत सरकारले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरेका छन्। नासाको वैज्ञानिकहरूले हालै पत्ता लगाएको ग्रह कुन हो? यसको सही एन्सर रहेको छ K2-18b। K2-18b 2023 सेप्टेम्बरमा नासाको वैज्ञानिकहरूले पत्ता लगाएका ग्रह हुन्। उक्त ग्रहमा महासागरहरू रहेको पत्ता समेत लगाएका छन्। गायत्री मन्त्रको उल्लेख कुन वेदमा रहेको छ? गायत्री मन्त्रको उल्लेख चाहिँ ऋग्वेदमा रहेको छ। देवताहरूको गुरु को हुन्? बृहस्पति। दैत्यहरूको गुरु को हुन्? दैत्यहरूको गुरु चाहिँ शुक्राचार्य। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जनावर कुन हो? जिराफ। साइकलको आविष्कारक मेकमिलन हुन् भने हेलिकप्टरको आविष्कारकको हुन् ब्रेकबेट। फेवा तालबाट निस्किएको खोला कुन हो? पार्दी खोला। सैपाल हिमाल र उराई भन्ज्याङ कहाँ रहेको छ? सैपाल हिमाल र उराई भन्ज्याङ बझाङमा रहेको छन्। राजकुमारी ब्रिकेटीलाई तिब्बतमा के उपनाम दिएको थियो? हरितारा। नेपालमा कति प्रकारका जातजाति बसोबास गर्छन्? 125 जातिका मानिसहरू नेपालमा बसोबास गर्दछन्।
नेपालमा जम्मा कति प्रकारका भाषा बोलिन्छ? 123 प्रकारका। दुई प्रकारका भाषा चाहिँ लोप भइसकेकाले जम्मा 125 मध्ये 123 प्रकारका भाषाहरू अहिले पनि नेपालमा बोलिएको पाइन्छ। नेपालको सबैभन्दा ठुलो सिंचाइ कुन हो? बागमती सिंचाइ आयोजना। बागमती सिंचाइ आयोजना भण्डार खालको पोल खोल्ने व्यक्ति को हुन्? विजयराज पण्डित, सन् विक्रम सम्वत 1903, कार्तिक 12 गते यो भण्डार खाल पर्व घटेको थियो। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। भिडियोलाई म लामो गर्न चाहदिनँ। यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट र सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि भिडियोमा अझ के कुरा अपुग भएछ तपाईँहरूलाई, अथवा तपाईँहरूलाई के कुरो चाहिन्छ, पिडिएफ चाहिन्छ विभिन्न विषयवस्तुका भने त्यसको लागि पनि कमेन्ट गर्नुहोला। म चाहिँ निःशुल्क रूपमा चाहिँ पिडिएफ तपाईँहरूको माझ उपलब्ध गराउने विश्वस्त दिलाउँछु। सो कृपया तपाईँहरू निर्धक्क भएर च्यानललाई कमेन्ट र सब्सक्राइब गर्नुहोला। र कमसेकम पर डे तपाईँहरूले मेरो च्यानल 10 मिनट भए पनि चाहिँ हेरिदिए तपाईँहरूलाई चाहिँ जे के प्रश्न पत्र सामान्य ज्ञानको सम्पूर्ण कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ भन्ने म विश्वास लिएको छु। कृपया कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।